अहिले त पिपीलाई त्यस्तो गाह्रो त केही छैन नि पिपी, अहिले त केही दुखेको त छैन नि पिपी तपाईँहरूलाई। त्यस्तो अब अस्ति त हस्पिटलै जाने गरी बिरामी भएछ होइन, मैले त्यही फोटोमा देखेर मम्मीलाई माथि जाउँ भने बोकेर लगादेखि ल्याएपछि अलि नै कता भएको फेरि खै के दुख्छ पेट दुख्ने त्यसै पोल्ने खै खुट्टै निदाइहाल्छ ल पेट पो दुख्छ नि मम्मीले हिजो औषधी त दिएको खै त्यति पोलेर सुँगै नसक्ने गाह्रो लागेर यो होमे भयो ब्रह्मपो औषधी बिहानदेखिन त लेम्डा माइली आयो दिन्छ त मामा फल्नै फल्दैन रहेछ है नेभेना घाँस हुने बैदिने मेरो खजमसी मेर तुक्कु माथि भ्रमण खोजे ल है के र कान्छ उफ्यार्ने कि ल है त गरिन ल कता आयो बाजे लेख्दिरहेछ या तपाईँ नै खर्च हुने त हो यो बम्बे कता हो लेकको घर यहाँबाट ए त जस्तालाई पो यस्तो मर्न आँटेकाले गोजीमा लिएर पोसाउने सम्झिए पहिले त म यो छिन्काउँथेँ अब त नाङ्लो खेलाउनै आउँदैन धेरै ऊ त कारणतिर बस्नु भयो माटो जस्तो भइसक्यो अब त आउँदैन मलाई कोदो केलाउँथेँ पहिला त कोदो केलाउँथेँ आउँदाखेरि पिठो पिँधेर अहिले त आफैले गर्थ्यो माइलर कोदो कुट्ने आफै निपन्ने अनि कोदो केलाएर आफै फेरि पिन्ने हुँदैन अहिले त निपन्नै आउँदैन बिर्सिन्छ नाङ्लो केलाउनै आउँदैन लास्ट लाग्छ ल यो नि खुन त्यो नि खुन अलि यता यता भेसनलाई अनि घाँस उठाउनु थाप्दै रहेछ त्यहाँदेखि मकै चेक्ला निकाल्न पनि आउँदैन थिए पछि पछि त त्यो मम्मीसँग एक दिन होइन सिके भन्दा नि मम्मीले निकालेको हेरेँ यताउता अनि यसो निकाले जस्तो चाहिँ गर्थेँ निकालेको जस्तो गर्थेँ अनि मम्मीले एक दिन क्या छ्याङ पनि पकाउँदैन थिएँ अनि त्यतिखेर चाहिँ मम्मीले म चाहिँ त्यो माथिदेखि तल्लो गाउँमा मल पुर्याउने थिएँ मम्मी चाहिँ स्याङ पकाउने म ढिलो आएछु बिहान गएको त त्यही अब आफू त आइरहेको बच्चा मान्छे हिँड्न छिटो नहिँडेको मम्मी त रिसले चुरमुरिनु भयो अनि त मल बोक्नु नि अल्छी लाग्छ अब छिटो त अब स्याङ पकाउँछ म जान्छु पुर्याउन साथै तिमीहरू माथिन्छ अब त्यति तल गएर आउन सक्दैन रहेछ म बस्छु भनेर मम्मी जानुभयो अब छ्याङ पनि ए मकै नि पिसेको छैन छैन भाडा मात्रै बसाएर राखिदिनु भएको थियो मम्मीले अनि मकै पिने छैन यसो चेक्ला निकाले नि छैन मकै पनि
जातामा चाहिँ ठिक्क पारेको नपिसेको नपिसेको अनि उता बाह्रा चाहिँ चुलामा बसाइरहेको पानी छ पानी छ अनि मम्मी त रिस हिँडिहाल्नु भयो आफू पनि के गर्नु त अनि पिसेँ मैले नि मकै त अब अरू बेला नि पिसिरहेकै हो चेक्ला मात्रै त ननिकाले सबभन्दा चेक्ला चाहिँ गाह्रो परे पिसेर पनि हतार हतार चेक्ला पनि त्यो अब कोदो त निफनेकै हो कोदो जाउ गाउँहरू त्यस्तै गरी कुनै चिम्काए कुनै निफर्ने अनि भरे मम्मी आउँदा त पकाइराखे मैले नि कोदो र मकै मिसाएर पनि बाध्यतालाई जान्नु पर्यो नि बाध्यता अनि त मम्मी आउँदा त उठाएर पनि खेलाउँदै गरेको त मम्मी हाँस्नु भयो मरि मरि अनि मलाई मम्मीले भने सताएको अनि त मम्मी त फेरि पछि त पल्किनु भएछ जहिले पनि स्याङ पकाउनु आउने भन्यो एकचोटि भएपछि त मिठो भयो भन्दै अनि कतिचोटि स्याङ पकाएको थियो टुक्रा गयो आपो मुगो मकडे तुङ्की आज आफै प्रक्सी तुङ्की है साइला धेरै भारी होइन होला अघि पनि मैले हरियो गाछ त देखेको थोरै त झार्ने होला त्यो उनलाई थाहा छैन अनि खुम्बुसम्म हिँड्ने मान्छेको कपडा त टल्छ न बारी भयो खुम्बुमा लुक्ला गयो नाम लुक्लादेखि ट्रेकिङ जाने ए ए ल ल कुन बाटो लाग्नुहुन्छ मेरो पिता जानु त्यही हो भोलि पर्सिसम्म बसिन्छ।